राष्ट्रपति र उपराष्ट्रपति विरुद्धको महाभियोग 3 महिनाभित्र टुङ्गो लगाउनु पर्ने व्यवस्था प्रतिनिधि सभाको नियमावलीमा राखिँदै संवैधानिक निकायका पदाधिकारी विरुद्धको महाभियोग भने 5 महिनाभित्र टुङ्ग्याउने प्रस्ताव। विनाशकारी भूकम्पबाट प्रभावित टर्कीलाई सहयोग गर्ने नेपाल सरकारको तयारी। मेडिकल टिम र अत्यावश्यक सामग्री पठाउने निर्णय। मिडियालाई बदनाम गरिदा लोकतन्त्रलाई खतरामा पार्ने नेपाली कांग्रेस महामन्त्री थापाको भनाई। रवि लामिछानेले मिडिया विरुद्ध दिएको अभिव्यक्तिमा राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य नै असन्तुष्ट। युक्रेनका राष्ट्रपति जेलेन्स्की बेलायत भ्रमणमा प्रधानमन्त्री सुनक र राजा चार्ल्ससँग भेटवार्ता गर्दै। र जाउलाखेल युथ क्लब सर्लाहीमा आयोजित राजश्री जनक कप फुटबलको क्वार्टर फाइनलमा प्रवेश। उद्घाटन खेलमा एपीएफ पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पार्वता। समाचार अब विस्तारमा। प्रतिनिधि सभाको नियमावली मसुदा समिति सचिवालयले राष्ट्रपति र उपराष्ट्रपति विरुद्धको महाभियोग 3 महिनाभित्र टुङ्ग्याउनु पर्ने व्यवस्था राख्न प्रस्ताव गरेको छ। सिंहदरबारमा आज बसेको बैठकमा सचिवालयले राष्ट्रपति र उपराष्ट्रपति विरुद्धको महाभियोग 3 महिनाभित्र टुङ्ग्याउनु पर्ने प्रस्ताव गरेको हो। त्यस्तै बैठकमा संवैधानिक प्रमुख वा सदस्य विरुद्धको महाभियोग प्रस्ताव 5 महिनाभित्र टुङ्गो लगाउनु पर्ने प्रस्ताव गरिएको छ। समितिमा हिजो भएको छलफलको आधारमा खाका तयार गरी सदस्यहरूलाई वितरण गरिएको छ। सचिवालयले बनाएको प्रस्तावमा भोलि बस्ने बैठकमा छलफल हुने नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले बताउनुभयो। नयाँ प्रतिनिधि सभा गठन भएपछि नियमावली संशोधनका लागि माघ 10 गते मस्यौदा समिति गठन गरिएको थियो। सबै दल र स्वतन्त्र सांसद समेतको संलग्नतामा रहेको समितिमा 21 सदस्य छन्। सो समितिलाई 15 दिनको समय दिइएको छ। नेपाल सरकारले विनाशकारी भूकम्पबाट प्रभावित टर्कीमा मेडिकल टिम र अत्यावश्यक सामग्री पठाउने भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकले टर्कीमा मेडिकल टिम र अत्यावश्यक सामग्री पठाउने निर्णय गरेको हो। बैठकले आवश्यक तयारी गरेर यथाशीघ्र मेडिकल सामान सहितको टोली, बन्दोबस्तीको सामग्री र खाद्य सामग्री पठाउने निर्णय गरेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले टर्की नेपालको असल मित्र राष्ट्र भएकाले नेपालका तर्फबाट सहयोग गर्नुपर्ने बताउनुभयो। गत सोमबार टर्कीको गाजियान्टेपलाई केन्द्रबिन्दु बनाएर 7.8 म्याग्निच्युडको भूकम्प गएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारबाट बाहिरिँदै गर्दा मिडियाप्रति दिएको अभिव्यक्तिमा प्रमुख दलका नेताहरूले आपत्ति जनाएका छन्। उनीहरूले लोकतन्त्र प्राप्तिका लागि मिडियाको भूमिका उल्लेख्य रहेको भन्दै प्रेस र अभिव्यक्ति स्वतन्त्रतामाथि प्रहार गर्न नहुने बताएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा नेपाली कांग्रेसका महामन्त्री गगन थापाले मिडिया विरुद्ध दिइने अभिव्यक्तिले लोकतन्त्रलाई नै कमजोर बनाउने बताउनुभयो। प्रेसको फ्रिडमको कुरालाई हामीले एकदमै धेरै ख्याल गर्नुपर्छ भन्ने हामी ठान्दछौँ। प्रेसको स्वतन्त्रता हाम्रो लागि असाध्यै महत्त्वपूर्ण कुरा हो। त्यो फियर चाहिँ प्रेसलाई पनि हुनुहुन्न, प्रेसको फियर हामीलाई पनि हुनुहुन्न। त्यो डेमोक्रेसी हेल्दी हुँदैन। यसको बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीले समयक्रममा अरू आफूलाई प्रश्न बनाउँदै लिएर जाला। नेपाली प्रेसको सन्दर्भमा हामीले कसरी देखेको हो भने कतिपय ठाउँमा हामीले 8 दल भनेर भन्थ्यौँ। 7 दलको आन्दोलनको बेलामा हामी यसरी देख्दै आएको। त्यसले हामी के चाहन्छौँ भने नेपालको प्रेस पनि अघि हामीले आफ्नो दलको बारेमा क्वेसन गर्ने भने जस्तै आफ्नो बारेमा क्वेसन गरोस्, आफ्नो भित्र पनि थुप्रै सुधार गर्ने कुरा सुधार गरोस्। सबै राजनीतिक दलहरू मिलेर हामीहरू एक ठाउँ बसेर प्रेसले तपाईँले हामीलाई क्वेसन सोध्ने अब पक्नुहोस् भनेर काङ्ग्रेस, एमाले, माओवादी, रासोपा, राप्रपा हामी सब मिलेर आजदेखि चाहिँ देखाइदिनु प्रेसलाई भनेर भन्यो भने त सुरु हुन्छ नि त होइन यसरी। नेकपा एकीकृत समाजवादी पार्टीकी सचिव रामकुमारी झाँक्रीले मिडियाका सामग्री सन्तुलित र विश्वसनीय हुनुपर्ने बताउनु भएको छ। सचिव झाँक्रीले पछिल्लो समय विभिन्न विषयको फैसला सडकबाट गर्न खोजिएको भन्दै चिन्ता व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, अर्को कुरा ब्यालेन्स हुनु पर्यो। कसैले कसैको विरुद्ध आरोप प्रत्यारोप लागिरहेछ भने उसको पक्षको भनाइ के हो? नत्र त यो त सारा चिज यही गरिराखे भने कहाँ पुग्ने हो? के यो जम्मै अदालतको फैसला पनि सडकमै गर्छौं, सबै चिजको फैसला हामी अनुसन्धान सडकमै गर्छौं, धारणा सडकमै बनाउँछौं। कहाँ पुग्दैछ समाज? त्यसकारण आज हामी जे कर्म गरिरहेछौं यो हाम्रो रियालिटी हो, जे सोच्दैछौं यो हाम्रो रियालिटी हो, आजको वास्तविकता हो। यो वास्तविकता फेर्ने हो भने हामी सबै अलिकति भ्यालुलाई ख्याल गरौं, क्रेडिबल बनौं।
राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य अरनिको पाण्डेले मिडिया विरूद्ध पार्टी सभापति रवि लामिछानेले दिएको अभिव्यक्तिमा असहमति जनाउनु भएको छ। लामिछानेले दिएको अभिव्यक्तिको आलोचना भइरहँदा उहाँकै पार्टीका केन्द्रीय सदस्य पाण्डेले सभापतिको अभिव्यक्तिको जिम्मेवारी आफूले नलिने बताउनु भएको हो। ट्वीट गर्दै पाण्डेले सो दिन बसेको रासोपा बैठकले गरेका निर्णयको स्वामित्व आफूले लिए पनि पत्रकार सम्मेलनका क्रममा लामिछानेले दिएको अभिव्यक्ति र व्याख्यामा सहमति नभएको उल्लेख गर्नुभएको छ। पाण्डेले भन्नुभएको छ, हो म राष्ट्रिय स्वतन्त्र पार्टीले आइतबार गरेका निर्णयको स्वामित्व लिन्छु। हामीले व्यापक छलफल गरेका थियौं। म पत्रकार सम्मेलनको तयारीमा सहभागी थिइन। जे भनियो, जुन शैलीमा भनियो, त्यसको म जिम्मा लिन्न। सोही दिन स्वतन्त्र पार्टीको केन्द्रीय समिति र संसदीय समितिले सरकारलाई दिएको समर्थन यथावत राख्दै सरकारबाट बाहिरिने निर्णय गरेको थियो। राष्ट्रिय सभामा रिक्त एक सदस्यका लागि लुम्बिनी प्रदेशबाट एमालेका कुमार दशौदी विजयी हुनुभएको छ। उहाँ 4026 मतभार प्राप्त गरी विजयी हुनुभएको मुख्य निर्वाचन अधिकृत कृपासुर कार्कीले जानकारी दिनुभयो। निर्वाचनमा कांग्रेसका माधव प्रसाद आचार्यले 3720 मतभार र नागरिक उन्मुक्ति पार्टीका राजेन्द्रवीर रायले 193 मतभार प्राप्त गर्नुभयो। सत्ता गठबन्धनका तर्फबाट दशौरीको उम्मेदवारी दर्ता भए पनि उन्मुक्तिले असन्तुष्टि जनाउँदै छुट्टै उम्मेदवारी दिएको थियो। एमालेका खिमलाल भट्टराईले प्रतिनिधि सभा निर्वाचनका क्रममा राजीनामा दिएपछि रिक्त रहेको सो पदमा उपनिर्वाचन भएको हो। लुम्बिनी प्रदेशमा कुल मतदाता संख्या 305 रहेकोमा 304 मत खसेको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। प्रधानमन्त्री पुष्पकमल दाहाल र अन्तर्राष्ट्रिय साझेदारीका लागि युरोपेली संघ युकी आयुक्त जुटा उर्फिलाइन नै बीच भेटवार्ता भएको छ। सिंहदरबारमा भएको भेटमा नेपालको 15औं विकास योजनालाई सहयोग गर्ने, अल्प विकसितलाई स्तरोन्नतिको प्रक्रिया र दिगो विकासको लक्ष्यमा समर्थन गर्ने विषयमा छलफल भएको थियो। सो अवसरमा ईयूले आर्थिक विकास र पूर्वाधार विकासका लागि अघि बढाएको ग्लोबल गेटवे कार्यक्रमबारे समेत छलफल भएको प्रधानमन्त्री दाहालको सचिवालयले जनाएको छ। प्रधानमन्त्री दाहालसँगको भेटमा नेपालमा लगानी, विकास र स्थायित्वको विषयमा पनि छलफल भएको उर्फिलाइनले बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले नेपालको अर्थतन्त्र केही व्यक्तिमा मात्र सीमित भएको बताउनु भएको छ। 9औं केन्द्रीय समितिको तेस्रो पूर्ण बैठकका निर्णय सार्वजनिक गर्न काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै चन्दले नेपालको अर्थतन्त्र मुठ्ठीभर व्यक्तिको हातमा रहेको बताउनु भएको हो। 90% नेपाली गरिबीको मारमा परिरहेको चन्दको भनाइ छ। नेपालमा केही गर्छु भन्ने राष्ट्रिय उद्योगीहरू टाट पल्टिने अवस्था आएको उहाँले उल्लेख गर्नुभयो। र आजभोलि तपाईँहरू सबैले देख्नुहुन्छ, सबै पार्टीका नेताहरूले आर्थिक सङ्कट गहिरिँदै गएको व्याख्या गरिराख्नु भएको छ र एउटा पार्टीले अर्को पार्टीलाई अथवा एउटा सरकारले अर्को सरकारलाई आरोप लगाए पनि सारमा यो के हो त भन्दाखेरि नेपालको अर्थतन्त्र एकदमै मुठ्ठीभर मान्छेहरूको हातमा जाँदैछ। नेपालको अर्थतन्त्रको हिसाब गर्नुभयो भने 200 परिवारको हातमा नेपालको आधा सम्पत्ति केन्द्रित हुँदैछ। अर्कोतिर 90% जनताहरू, किसान मजदुरहरू चाहिँ गरिबीको मारमा पर्दैछन्। यो सङ्कट केवल आर्थिक सङ्कट मात्रै होइन, राजनीतिक सङ्कटको कारण पनि यही हो। तराईमा मिटर ब्याजी र पहाडमा लघुवित्तका कारण समस्या निम्तिएको चन्दको भनाइ छ। अर्को प्रसङ्गमा महासचिव चन्दले युवाहरूमा देखिएको परिवर्तनको हुटहुटीलाई रूपान्तरण गर्न आवश्यक रहेको आफूहरूको निष्कर्ष रहेको बताउनुभयो। नेकपा एमाले लुम्बिनी प्रदेश सभाको प्रमुख सचेतकमा तुलसी चौधरीलाई चयन गरेको छ। दाङको देखुरीमा आज बसेको एमाले प्रदेश संसदीय दलको बैठकले रूपन्देही क्षेत्र नम्बर 3 बाट निर्वाचित संसद चौधरीलाई प्रमुख सचेतक नियुक्त गरेको हो। त्यस्तै प्रदेश सभाको सचेतकमा दाङकी रेखा शर्मा चयन हुनुभएको छ। उहाँ समानुपातिकबाट प्रदेश सभा सदस्यमा निर्वाचित हुनुभएको थियो। यसैबीच लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीले आजै आफ्नो सचिवालय विस्तार गर्नुभएको छ। गिरीले प्रमुख राजनैतिक सल्लाहकारमा एमाले नेता दधिराम नेउपानेलाई नियुक्त गर्नुभयो। यसअघि उहाँले प्रमुख स्वकीय सचिवमा कृष्ण कुमार, स्वकीय सचिवमा अमृत गिरी र प्रेस संयोजकमा टीका बस्नेतलाई नियुक्त गर्नुभएको थियो। सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले संचार माध्यमको नेतृत्व तहमा महिला पत्रकारको पहुँच नभएको प्रति चिन्ता व्यक्त गर्नुभएको छ। संचारिका समूहसँगको भेटमा
भेटका क्रममा मन्त्री शर्माले महिला पत्रकार सक्षम, अनुभवी र क्षमतावान भइकन पनि नेतृत्व तहमा पुग्न नसकेको भन्दै चिन्ता व्यक्त गर्नुभएको हो। पछिल्लो समय महिला पत्रकारको संख्या बढे पनि गुणात्मक उपलब्धि हुन नसकेको उहाँले उल्लेख गर्नुभयो। अर्को प्रसङ्गमा मन्त्री शर्माले मिडिया काउन्सिल विधेयक संसदमा टेबल भएकाले गहन छलफल गरी पारित गर्ने तयारी भइरहेको बताउनुभयो। भेटका क्रममा सञ्चारिका समूहकी अध्यक्ष विमला तुम्खेवाले महिला पत्रकारलाई नेतृत्व तहमा पुर्याउन सरकारले पहल गर्नुपर्ने माग गर्नुभयो। पछिल्लो समय पत्रकारिता पेशा व्यावसायिक बन्दै गएको भन्दै उहाँले महिला पत्रकारको स्तर वृद्धिका लागि सरकारले ध्यान दिनुपर्नेमा जोड दिनुभयो। कान्तिपुर डायरीमा अब महोत्तरी डायरीको पालो। महोत्तरी डायरीबाट सुनिता बरालको नमस्कार। महोत्तरीको बर्दिवास अस्पतालमा विशेषज्ञ सहितको सेवा शुरू भएको छ। अस्पतालले दिँदै आएको सेवामा माघ 4 गतेबाट 9वटा सेवा थप गरी विशेषज्ञ सहितको सेवा शुरू गरिएको अस्पताल व्यवस्थापन समितिका अध्यक्ष जय नारायण शर्माले जानकारी दिनुभयो। अस्पतालले थप गरेको सेवामा ज्येष्ठ नागरिकलाई सर्वसुलभ उपचार सेवा, दन्त चिकित्सा सेवा, बीमा तथा निशुल्क औषधि बिक्री कक्ष सेवा, पोस्टमार्टम सेवा, सड़क मानव तथा बालबालिकालाई सहुलियत उपचार सेवा, बिरामी भर्ना सेवा, गोप्य परामर्श तथा उपचार सेवा, शल्यक्रिया सेवा र हाड जोड्ने तथा नशा रोग सेवा शुरू गरिएको अस्पताल प्रशासनले जनाएको छ। साना शहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्था बर्दिवासको निर्वाचन तालिका सार्वजनिक भएको छ। 9 सदस्यीय कार्य समितिका लागि फागुन 14 गते आइतबारका लागि निर्वाचन तय गरिएको निर्वाचन अधिकृत सन्देश अधिकारीले जानकारी दिनुभयो। बर्दिवास 1, 2, 3 र 14 का करिब 5000 उपभोक्ताले निर्वाचनमा मतदान गर्ने खानेपानी संस्थाले जनाएको छ। सार्वजनिक भएको निर्वाचन तालिका अनुसार 14 गते निर्वाचन हुने निर्वाचन समितिले जनाएको छ। बर्दिवास नगरपालिका 1 स्थित पञ्चधुरा आधारभूत विद्यालयका 70 जना विद्यार्थीलाई पोसाक र स्कूल झोला वितरण गरिएको छ। माओवादी केन्द्रका नेता डाचा राजु वाग्लेको दोस्रो वार्षिक स्मृतिका अवसरमा पञ्चधुरा आधारभूत विद्यालयका विद्यार्थीलाई शैक्षिक सामग्री तथा पोसाक वितरण गरिएको हो। बर्दिवासमा दोस्रो मेयर गोल्ड कप फुटबल प्रतियोगिता बिहीबारबाट शुरू हुने भएको छ। एन्फाको स्वीकृति लिएर बर्दिवासमा पहिलो पटक राष्ट्रिय स्तरको खेल आयोजना गर्न लागि बर्दिवास नगरपालिकाको नगर खेलकुद विकास समितिका अध्यक्ष दिपेन्द्र कुमार शिवभक्तिले जानकारी दिनुभयो। प्रतियोगिताको विजेताले 5 लाख र उपविजेताले 3 लाख रुपियाँ प्राप्त गर्ने आयोजक नगर खेलकुद विकास समितिले जनाएको छ। माघ 26 देखि फागुन 4 गतेसम्म चल्ने प्रतियोगितामा 8 टोलीको सहभागिता रहने आयोजकले जनाएको छ। हवस् त महोत्तरी डायरी आजलाई यति नै। सुनिता बराल बिदा हुन्छु। नमस्कार। पछिल्लो राजनैतिक घटनाक्रम र राष्ट्रपति निर्वाचन लगायत विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच छलफल भएको छ। बिहान ओली निवास बालकोटमा भएको भेटमा दुवै नेताहरूबीच अहिले देखिएको राजनीतिक परिस्थिति, राष्ट्रपति निर्वाचन र राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा फर्काउन विषयमा छलफल गर्न उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक बोलाउने सहमति भएको छ। समितिको बैठक भोलि बोलाउने तयारी भए पनि समय यकिन नभएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिएपछि प्रधानमन्त्री दाहाल दबावमा पर्नु भएको छ। रासोपाको बहिर्गमन पछि प्रधानमन्त्री दाहालले जनता समाजवादी पार्टी र एकीकृत समाजवादीलाई सरकारमा ल्याउन गृह कार्य सुरु गर्नुभएको छ भने अन्य दलहरूले अहिले नै रासोपाको विकल्प खोज्न नहुने तर्क गर्दै आएका छन्। बैठकमा राष्ट्रपतिको उम्मेद्वार कसलाई बनाउने भन्ने विषयमा पनि उच्चस्तरीय समितिको बैठकबाट टुङ्गो लगाउने सहमति भएको छ। सत्तारूढ दुई दल माओवादी केन्द्र र एमाले बीच फरक मत देखिएको छ। प्रधानमन्त्री दाहालले राष्ट्रपतिमा राष्ट्रिय सहमति खोज्ने मनसाय बनाएपछि एमाले सशंकित छ। सुदूरपश्चिम प्रदेश सभाको बैठक स्थगित भएको छ। नागरिक उन्मुक्ति पार्टीका सांसद उपस्थित नहुने भएपछि आज बस्ने भनिएको बैठक भोलि दिउँसो 1 बजेसम्मका लागि स्थगित गरिएको प्रदेश सभा सचिवालयका सचिव देवबहादुर बोगटीले बताउनुभयो। आजको बैठकमा सुदूरपश्चिमका मुख्यमन्त्री राजेन्द्र सिंह रावलले विश्वासको मत लिने कार्यसूची थियो। आज बिहानसम्म सो पार्टीका सांसद काठमाडौँमै रहेको र हिजो नै उनीहरूले मत नदिने अडान दोहोर्याएका थिए। गत पुस 27 गते मुख्यमन्त्रीमा नियुक्त हुनुभएका रावलले भोलिसम्म विश्वासको मत लिनुपर्ने संवैधानिक बाध्यता छ। भोलि विश्वासको मत लिन नसके रावल स्वत पदमुक्त हुनुहुनेछ।
नागरिक उन्मुक्तिको हिजोको आन्तरिक छलफलपछि रेशम चौधरीले विश्वासको मत नदिन आफ्ना सांसदलाई निर्देशन दिएपछि सो विषय थप पेचिलो बन्दै गएको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक समाचार। नियम विपरीत काम गर्ने 9वटा वाणिज्य बैंकलाई नेपाल राष्ट्र बैंकले कार्यवाही गरेको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धमा निर्देशन पालना नगरेको, सञ्चालक तथा प्रमुख कार्यकारी अधिकृतलाई नियम विपरीत सेवा सुविधा दिएको, नियम विपरीत प्रिमियम बढाएको, पुँजी पर्याप्तता ढाँचा अनुसारको विवरण नबुझाएको लगायत कसुरमा राष्ट्र बैंकले 9वटा वाणिज्य बैंकहरूलाई कार्यवाही गरेको हो। चालु आर्थिक वर्षको दोस्रो त्रैमासमा कार्यवाहीमा पर्ने बैंकमध्ये केहीलाई नगद जरिवाना तिराइएको छ भने केही बैंकका अध्यक्ष, सञ्चालक र प्रमुख कार्यकारी अधिकृतलाई सचेत गराइएको छ। कार्यवाहीमा पर्ने बैंकमध्ये प्रभु, कुमारी, साबिकको बैंक अफ काठमाडौँ र प्राइम कमर्सियल बैंकलाई राष्ट्र बैंकले 50-50 लाख रुपैयाँका दरले जरिवाना गराएको छ। त्यस्तै नियम विपरीत कार्य गरेको भन्दै नविल, सानिमा, तत्कालीन नेपाल इन्भेस्टमेन्ट बैंक, माछापुच्छ्रे र सिभिल बैंकका प्रमुख कार्यकारी अधिकृतलाई सचेत गराइएको राष्ट्र बैंकले जनाएको छ। नेपाल चेम्बर अफ कमर्सले एक नेपाली एक पर्यटक भित्राउने गरी योजना ल्याउन सरकारसँग माग गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीसँगको भेटमा चेम्बरले एक नेपाली एक पर्यटक रणनीतिक योजना बनाउन माग गर्दै 18 बुँदे सुझाव दिएको हो। सुझावपत्र पेश गर्दै अध्यक्ष राजेन्द्र मल्लले विदेशमा रहेका नेपाली दूतावास, गैर आवासीय नेपालीलाई परिचालन गरेर लाखौं पर्यटक भित्र्याउन रणनीतिक योजना आवश्यक रहेको बताउनुभयो। मुलुकको अर्थतन्त्र संकुचन भएको अवस्थामा पर्यटकीय गतिविधि बढाएर अर्थतन्त्रलाई चलायमान बनाउनु पर्ने अध्यक्ष मल्लको भनाइ छ। चेम्बर पदाधिकारीसँगको भेटमा मन्त्री किराँतीले पर्यटन गतिविधि बढाउन विदेशी पर्यटकलाई भिजा सहज बनाउने योजना बनाइरहेको पनि जानकारी दिनुभयो। शेयर कारोबार मापक नेप्से परिसूचक आज 7.16 अङ्कले घटेर 2170.18 बिन्दुमा पुगेको छ। आज 257 कम्पनीको 1,50,02,649 किता शेयर खरिद बिक्री हुँदा 3,69,19,72,000 रुपैयाँ बराबरको कारोबार भयो। अघिल्लो कारोबारको दिनको तुलनामा कारोबार रकम बढे पनि नेप्से परिसूचक सामान्य अङ्कले घटेको छ। यस्तै ठूला कम्पनीको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 0.87 अङ्कले घटेर 414 बिन्दुमा पुगेको छ। यस्तै कारोबारमा आएका 13वटा उपसमूह मध्ये 11वटा उपसमूहको परिसूचक घटेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। टर्कीका भूकम्प प्रभावित क्षेत्रका मानिसले चिसो र भोकका कारण आफूलाई समस्या भएको गुनासो गरेका छन्। हायत प्रान्तको अन्टाक्याका 64 वर्षीय एक वृद्धले भूकम्पबाट बाँचे पनि आफू भोक र चिसोका कारण मर्ने चिन्ता व्यक्त गरेका छन्। यसैबीच टर्कीका राष्ट्रपति रेसेप तय्यप एर्दोगानले भूकम्प प्रभावित क्षेत्रको भ्रमण गर्नुभएको छ। सरकारको आलोचना बढ्दै गएपछि राष्ट्रपति एर्दोगानले सो क्षेत्रको भ्रमण गर्नुभएको बीबीसीले जनाएको छ। प्रभावित क्षेत्रका मानिसहरूले उद्धारकारी सुस्त भएको र भग्नावशेषमा आफन्त खोज्न सहयोग नगरेको प्रतिक्रिया दिएपछि राष्ट्रपति एर्दोगानले भ्रमण गर्नुभएको हो। राष्ट्रपति एर्दोगानले भूकम्पका कारण क्षतिग्रस्त सड़क र एयरपोर्टका कारण उद्धारमा प्रारम्भिक कठिनाई उत्पन्न भएको स्वीकार गर्नुभएको छ। टर्कीको दक्षिणी र सिरियाको उत्तरी क्षेत्रमा भूकम्पका कारण 11,200 बढी मानिसले ज्यान गुमाइसकेका छन्, जसमध्ये टर्कीमा 8,574 र सिरियामा 2,660 जनाले ज्यान गुमाएका हुन्। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले बेलायतको अचानक भ्रमण गर्नुभएको छ। गत वर्ष रुसले युक्रेनमा आक्रमण सुरु गरेपछि राष्ट्रपति जेलेन्स्कीको पहिलो बेलायत भ्रमण हो। राष्ट्रपति जेलेन्स्कीले बेलायतका प्रधानमन्त्री ऋषि सुनक र राजा चार्ल्ससँग भेट गर्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। राष्ट्रपति जेलेन्स्कीले संसदलाई व्यक्तिगत रूपमा सम्बोधन गर्ने र बेलायती सेनाले तालिम लिइरहेका युक्रेनी सेनाको पनि भ्रमण गर्ने बताइएको छ। बेलायतले अब युक्रेनी लडाकु जेट पाइलटलाई तालिम दिने भएको छ। युक्रेनमा रुसले आक्रमण तीव्र पारेको बेला राष्ट्रपति जेलेन्स्कीले अन्तर्राष्ट्रिय हवाई सुरक्षाका लागि सहयोग गर्न आग्रह गर्दै आउनु भएको छ। अब खेल प्रसङ्ग। जावलाखेल युथ क्लब सर्लाहीमा आयोजित राजश्री जनक कप फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। सर्लाहीको बागमती नगरपालिका स्थित सन्तोष श्रेष्ठ स्मृति खेल मैदानमा आज भएको उद्घाटन खेलमा जावलाखेलले विभागीय टोली नेपाल एफएफ क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्यो। जावलाखेलको जितमा विनोद केसीले खेलको 63औं मिनेटमा निर्णय गोल गरे। प्रतियोगिता अन्तर्गत भोलि दिउँसो 2 बजे हुने खेलमा सुदूरपश्चिम 11 र भारतको दार्जिलिङ युनाइटेड किङडम
क्लब बीच प्रतिस्पर्धा हुनेछ। सर्लाहीको बागमती युवा क्लब र बागमती नगरपालिका खेलकुद विकास समितिको आयोजनामा भएको प्रतियोगिताको 7औं संस्करणमा 12 टोलीले सहभागिता जनाएका छन्। प्रतियोगिताको विजेताले 10 लाख तथा उपविजेताले 5 लाख रुपैयाँ प्राप्त गर्ने आयोजकले जनाएको छ। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आज म्यान्चेस्टर युनाइटेड र लिड्स युनाइटेड बीच प्रतिस्पर्धा हुँदैछ। ओल्ड ट्राफोर्डमा हुने खेल नेपाली समयअनुसार राति 2:45 बजे सुरु हुनेछ। म्यान्चेस्टर युनाइटेड लिड्सलाई हराउँदै शीर्ष स्थानको आर्सनलसँगको अङ्क दूरी छुट्याउन चाहन्छ। आर्सनल 20 खेलबाट 50 अङ्कसहित तालिकाको शीर्ष स्थानमा छ। 21 खेलबाट 42 अङ्क जोड्दै म्यान्चेस्टर युनाइटेड तेस्रो स्थानमा छ। यता लिड्स युनाइटेड खेल जित्दै अङ्क तालिकामा सुधार गर्ने योजनामा छ। 20 खेल खेलेको लिड्स 18 अङ्कसहित तालिकाको 17औं स्थानमा छ। अन्त्यमा म्याच बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। राष्ट्रपति र उपराष्ट्रपति विरुद्धको महाअभियोग 3 महिनाभित्र टुङ्गो लगाउनु पर्ने व्यवस्था प्रतिनिधि सभाको नियमावलीमा राखिँदै संवैधानिक निकायका पदाधिकारी विरुद्धको महाअभियोग भने 5 महिनाभित्र टुङ्ग्याउने प्रस्ताव। विनाशकारी भूकम्पबाट प्रभावित टर्कीलाई सहयोग गर्ने नेपाल सरकारको तयारी। मेडिकल टिम र अत्यावश्यक सामग्री पठाउने निर्णय। मिडियालाई बदनाम गरिँदा लोकतन्त्रलाई खतरामा पार्ने नेपाली कांग्रेस महामन्त्री थापाको भनाई। रवि लामिछानेले मिडिया विरुद्ध दिएको अभिव्यक्तिमा राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य नै असन्तुष्ट। युक्रेनका राष्ट्रपति जेलेन्स्की बेलायत भ्रमणमा प्रधानमन्त्री सुनक र राजा चार्ल्ससँग भेटवार्ता गर्दै। र जावलाखेल युथ क्लब सर्लाहीमा आयोजित राजश्री जनक कप फुटबलको क्वार्टर फाइनलमा प्रवेश। उद्घाटन खेलमा एफएफ पराजित। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा हामी उपस्थित हुने नै छौँ। साथी सुरज र म पार्वती आज्ञामा छौँ। नमस्कार।